दिदी तपाईँको नाम के हो? मेरो सिर्जना लामा। सिर्जना लामा, घर चाहिँ कता हो? कति वर्ष भयो यहाँ तपाईँलाई यहाँ गार्मेन्ट काम गर्नु? पाँच वर्ष। यसरी तपाईँले सुरुमा तालिम कहाँ लिएको थियो? सुरुदेखि नै यहीँ हो। भनेपछि यो तपाईँको कमाइले बालबालिका बच्चाहरू पढाउन गर्न पुग्छ? अहिलेसम्म पुगिरहेको छ। के गर्न पुग्छ? आफ्नै खाना चलाउने अनि बच्चा पढाउनु पुगिरहेको छ है। कति घन्टा खट्नुहुन्छ? मेरो चाहिँ बच्चा सानो छ, घरिघरि घर जानुपर्छ। अन्दाजी अनुमान कति घन्टा हुन्छ? त्यस्तै 10 घन्टा। 10 घन्टा खट्नुहुन्छ? अराउन्ड महिनामा 10 घन्टा खटेर काम गर्दाखेरि कति कमाउनुहुन्छ मोटामोटी? त्यस्तै काम भयो भने 30,000 माथि कमाउनुहुन्छ होइन? खटेर गर्दाखेरि गर्नुहुन्छ होइन? तपाईँको नाम? अम्बिका नेपाली। अम्बिका नेपाली, घर चाहिँ कहाँ तपाईँको? यहाँ काम गर्नु कति वर्ष भयो? 5-6 वर्ष भयो। यहाँको कमाइले तपाईँलाई खाना पुग्छ? चलिरहेछ। मासिक कति कमाउनुहुन्छ? कमाउँछु। तपाईँ घर परिवारलाई पुग्छ? अहिलेसम्म पुगिरहेछ है। तपाईँको नाम भन्नु दिदी? ए बिमला गुरुङ। घर चाहिँ कहाँ तपाईँको? चितवन। कति वर्ष भयो यहाँ तपाईँ काम गर्नु? ए लकडाउनदेखि यहाँ काम गर्नु भएको छ। कति कमाइ भइरहेछ लकडाउनदेखि? 20-25 हजार। योभन्दा अगाडि चाहिँ के गर्नुहुन्थ्यो? मैले त्यही हो, अब घरकै काम, पुरुषको काम गर्थ्यो होइन, बुटा भर्ने काम गर्थ्यो बाहिर, अब पुरुषलाई राम्रो देखाउनलाई खपडाको थरीको बुटाहरू गर्थ्यो। त्योभन्दा अगाडि चाहिँ गायन क्षेत्रमा थियो। ए गायन क्षेत्रमा हुनुहुन्थ्यो, कहाँ गाउनुहुन्थ्यो? धेरै ठाउँ गीत गाएँ। ल एउटा यसो गुनगुनाइदिनु नि, छोटो सानो गीत नै गाइदिनु। ल रमाइलो हुन्छ नि, यहाँ सबैजना काम गरिरहनु भएको छ, यसो गुनगुनाउनु न। किन जान्छौ परदेशी भेजमा, दुःख गरे सुन फल्छ यो देशमा, हङकङ मलाई, हङकङ मलाई, मायाले मै गाडा भए नि चिठी चलाए। यति धेरै सुरिलो स्वर रहेछ तपाईँको। अनि एल्बम निकाल्नु भएको छ कुनै? एउटा अडियो चाहिँ गरेको थियो। अडियो गरेर कुन अडियो गर्नुभएको थियो? मैले एउटा अडियो भन्नाले तिमी सँगै जिउन चाहन्छु भनेको। ए त्यसको गीत गाइदिनु छोटो, अडियो गरेको गीत। सँगै जिउन चाहन्छु, तिमी सँगै जिउन चाहन्छु, पानी होस् या चाहिँ त्यो बिसै होस्, बराबरी पिउन चाहन्छु, झाटा टेक्यो भुइँ पहिरो जाने, भुइँ पहिरो जाने, मेरै कल्प बिग्रेर होला नि, तिमी सँगै जिउन चाहन्छु, पानी होस् या चाहिँ होस्, बराबरी पिउन चाहन्छु। छोराछोरी कति छ? दुईटा छोरा। छोरै छोरा कि छोरी? एउटा छोरा। सुखी परिवार रहेछ है तपाईँको। ए ल अनि अब के अवसर पायो भने फेरि पनि गीतहरू निकाल्नुहुन्छ कि के गर्नु? हजुरले यसो साथ दिनुभयो भने होइन, त्यस्तै मौका पायो भने अब जस्तो कि अब तपाईँले अब लकडाउनदेखि यहाँ काम गर्नु भएको रहेछ होइन, जब यो काम गरिसके पछाडि चाहिँ जुन हुँदा अघि तपाईँले नेपालमै सुन फल्छ भन्नुभयो होइन, तपाईँ कस्तो लाग्यो? तपाईँलाई यो महिनामा कमाउँदाखेरि खाने पुग्दो रहेछ के भन्ने कुरा फिल भयो कि भएन? कस्तो रहेछ भने हाम्रो यो नेपालमा नि दुःख गर्नु सक्यो भने चाहिँ हरेक चिजमा दुःख मिहिनेत गर्न सक्नु पर्दो रहेछ होइन,
दुःख गऱ्यो भने चाहिँ हाम्रो यहाँ सुन फल्छ जस्तो लाग्छ मलाई. मिहिनेत गर्नु सक्नु पऱ्यो होइन. धन्यवाद. दिदी तपाईँको नाम भन्नु न. शिला मगर. शिला मगर. घर चाहिँ कहाँ हो तपाईँको? ओखलढुङ. ओखलढुङ. यहाँ कति वर्ष भयो काम गर्नुभएको? एक वर्ष भयो. हजुरले महिना कति कमाउनुहुन्छ? माथि कति? माथि भन्नाले कतिसम्म? हो, 40-50 पुग्नुहुन्छ. अनि यहाँ तपाईँले कति घन्टा खट्नुहुन्छ त्यति त्यसरी काम गर्दा? 12-13 घन्टा खट्छ. यति खट्दाखेरि परिवारको सबै खर्चदेखि लिएर सबै ब्याउन पुग्छ? सबै त पुग्दैन. तपाईँलाई के लाग्छ, यसरी नेपालमै मेहनत गऱ्यो भने 50-60 हजार कमाउन सजिलै छ जस्तो लाग्छ कि लाग्दैन? लाग्छ है. तपाईँको कतिजना परिवार हुनुहुन्छ? चारजना परिवार छ. चारजना परिवारलाई तपाईँले आफैले यसैबाट चाहिँ पुऱ्याइरहनु भएको छ? सबैजना सबै जस्तो आफैले पुऱ्याउनु भएको छ है. त्यस्तो मेसेजहरू आउँछ पक्कै पनि. कतिपयलाई चाहिँ थाहा नहुनसक्छ होइन. अनम्यारिडै होला. हजुर, अनम्यारिड नै होला भन्नुहुन्छ. अनि कतिजनाले त बिहे गरौँ पनि भन्नुहुन्छ होइन. हुन्छ नि त्यस्तै त्यस्तै कोही कोही त्यस्तै मान्छेहरू मेरो मलाई माया गर्ने मान्छेहरू उहाँहरूलाई धेरै धेरै धन्यवाद. मैले उहाँलाई नै मेसेजमै रिप्लाई दिन्छु. आइएम म्यारिड, म चाहिँ बिहे गरिसकेको छु भनेर मैले भनिसकन्छु. किन गर्नुभएको त यति चाँडै यस्तै यस्तै क्वेसनहरू गर्नुहुन्छ. मैले चाँडै नै खुसी हुनुहुन्छ? हजुर, म एकदम खुसी छु. मेरो दुईवटा नभनौँ, मेरो एउटा छोरी एउटा छ. हजुर, सानै छ छोरी अहिले. हजुर, एउटा मात्रै. ल, आदरणीय दर्शकबिन्द, मैले अघि पनि भनिसकेँ उहाँसँगको संवाद यहाँहरूलाई कस्तो लागिसक्यो भनेर. मैले यो दोस्रो प्रश्न गरिसकेँ. अवश्य नै तामाङ समुदायमा चर्चामा रहेका धेरै कलाकारहरूको जीवन कथा, कलाकारको मात्र होइन गायक गायकको पनि हामीले बेला बेलामा सुन्ने गर्छौँ. बिरामी भयो, उपचार गर्न सकेन, छोराछोरीको फेरि तिर्न सकेन भन्नेसम्मको पनि कुराहरू सुन्नमा आउँछ. तर मलाई आशा छ आजको यो इन्टरभ्यू हेरिसके पछाडि कलाकारले कलाकार मात्र होइन पेसा पनि अँगाल्नुपर्छ भन्ने एउटा सन्देश अवश्य नै दिएको छ. हामीले कुनै न कुनै एउटा पेसा गर्नै पर्छ र त्यो पेसालाई निरन्तर रूपमा ध्यान दिएर उहाँले जस्तै अमिता लामा नेगीले भने जस्तै निरन्तर रूपमा लाग्नुभयो भने, स्वच्छ मनले लाग्नुभयो भने अवश्य नै त्यो व्यवसायलाई पनि उहाँले सफल भएर व्यवसायलाई पनि पूर्ण रूपमा सफलता पारेर कलाकारिता क्षेत्रलाई पनि निरन्तरता दिन सकिन्छ भन्ने आजको यो म्यासेज हुनसक्छ होइन तामाङ? हजुर, पक्कै पनि. अवश्य नै भने हजुर. र अन्तमा अब मामलाई धेरै जिस्कायो, ठट्टा गऱ्यो, धेरै कुरा भन्यो, तर मेरो यो मनको कुरा चाहिँ ठ्याक्कै भन्न पाएन भन्ने छ भने भनिदिनुहोस् न. होइन, त्यस्तो खासै भन्नुपर्ने त मैले छुटाएँ जस्तो लाग्दैन होइन. अब त्यही हो, हजुरलाई धेरै धेरै धन्यवाद. अब हाम्रो यो पसलको पनि एउटा प्रचार प्रसार जस्तो भनौँ न, त्यो पनि भयो. तपाईँसँग यसरी आफ्नो मनको कुराहरू, त्यो भइरहेको कुराहरूलाई चाहिँ तपाईँको क्यामेरामा कैद गर्ने अवसर पनि हजुरले मलाई दिनुभयो. त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद. त्यसै गरी गुरुङ मगर नेवार राई लिम्बू नेपाली पोसाकहरू, तामाङ पोसाकहरू हजुरहरूलाई चाहिएमा, आवश्यक परेमा चाहिँ होलसेल तथा रिटेलको लागि चाहिँ म एकदमै हामी तयारी अवस्थामा छौँ. आफूले गरिरहेको कामलाई म तपाईँको यो आजको यो पेसासँग म एकदम खुसी छु. किन भन्दाखेरि मैले अघि पनि भनिसकेँ, कलाकारिताले मात्रै पनि जीवन धान्न गाह्रो छ. हजुर, पेसालाई सम्मान गर्नुपर्छ. हामीले दुवै पेसालाई निरन्तरता लानको लागि तपाईँ सफल हुनुभएको छ. त्यस कारणले पनि म तपाईँलाई त एकदम सेलिब्रेट नै गर्छु मामलाई, किनभने यो सानो उमेरमै यसरी चाहिँ तपाईँले एउटा गृहिणी भएर एउटा घरको चुलो धन्दा मात्र गरिरहनु पर्ने कतिपय हाम्रो चेलीहरूको यस्तो कथाहरू छ, तर तपाईँले दुइटै काम भ्याउन तपाईँले सफल हुनुभएको छ. एकदम खुसी लागेको छ. मलाई त अझ यस्तो प्राउड फिल छ कि मेन चाहिँ मैले एउटा बेरोजगार दिदीबहिनीहरूलाई विशेष गरी अब इन्डोरमै 60-70 जनालाई रोजगार दिन सक्नुभएको छ. विशेष गरी कतिपयको त अब
हुन्छ नि बुढाहरु चाहिँ अलिकति रक्सीहरु पिउने यताउति लाग्दिने दिदीबहिनीहरु जो हुनुहुन्छ उहाँहरुलाई मैले आज विशेष प्राथमिकतामा राखेको छु उहाँहरुले चाहिँ हामीलाई पैसाको जरुरत छ हामी काम गर्छौं भनेर दुःख पाएको दिदीबहिनीहरु हुन्छ नि उहाँहरुलाई चाहिँ हामीले विशेष प्राथमिकतामा राखेर आज कामहरु दिने गरेको छौं त्यसैले एकदमै झनै गर्व लाग्छ झन् त्यसमा तपाईलाई गर्व लाग्छ हैन एकदमै खुशी लाग्छ अवश्य नै आदरणीय दर्शकबिन यहाँहरूलाई आजको संवाद कस्तो लाग्यो अवश्य नै हामीलाई कमेन्ट गर्नुहोला र क्यामेरामा नवमुत न्युजका पत्रकार छेडुप लामा दोङलाई पनि म विशेष धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँको साथ र उहाँको सहयोगमा आजको यो मिठो संवाद गर्न हामी सफल भएका छौँ र मामले आफ्नो यति महत्त्वपूर्ण टाइम दिनुभयो मामले पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु हस्त नमस्ते हस् धन्यवाद लासु प्याबुल्ला नमस्कार टासी डेले जोजो लोपा अनि देश विदेशमा भएको मेरो जम्मै नाता नातिनी छोरा छोरी मेरो भुपू मायालु जम्मैलाई आई लभ यु भन्नुहुन्छ हुँदैन मैले त भनिहाल्यो अनि यो मेरो नातिको च्यानल के नातिको च्यानल एचटिभी नामो बुत्ता भन्ने म बुढी मान्छेलाई अङ्ग्रेजी पढ्न आउँदैन एचटिभी नामो बुत्ता भन्ने टिभीलाई चाहिँ लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गरिदिनु अनि त त्यो घन्टी पनि हुन्छ नि नानीहरू त्यो घन्टीलाई पनि बजाइदिनु मन्दिरको जस्तो घन्टी हुन्छ अनि त्यसपछि म बुढी मान्छेको चाहिँ तामाङ गुरुङ मगर नेवार राई लिम्बूको पसल छ होलसेल अनि रिटेल चाहियो भने जम्मैजना लु मामकुमा आउनु है लु ल सुख्या फुल्ला क्लोथिङ इन नेपाल पेजमा जोडिएर रहनुभएका तपाईँ सम्पूर्ण आदरणीय व्यक्तित्वजीहरूमा लासु फ्याकुल्ला अनि नमस्कार म अनिता तामाङ नेगी हाम्रो यस क्लोथिङ इन नेपाल पेजमा तपाईँहरूले चाहिँ गुरुङ मगर नेवार राई लिम्बू तामाङ लगायत विभिन्न जात जातिका चाहिँ ड्रेसहरू चाहिँ तपाईँहरूले देखिहाल्नुहुन्छ होइन मैले डिजाइनहरू अपडेट गरिरहेको हुन्छु र लेटेस्ट लेटेस्ट डिजाइनहरू पनि हामीले हाम्रो जुन होलसेल कस्टमरहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले इनबक्समा चाहिँ मेसेजहरू फोटोहरू पठाउने गरेको छौँ त्यसको लागि लेटेस्ट डिजाइनहरूको लागि चाहिँ तपाईँहरूले हाम्रो यस क्लोथिङ इन नेपाललाई चाहिँ सम्झिन सक्नुहुनेछ त्यसै गरी गुरुङ मगर तामाङ नेवार राई लिम्बू मैले तपाईँहरूलाई भनि नै सकेँ होलसेल तथा रिटेलको लागि चाहिँ हामीलाई सम्झिनुहोला क्लोथिङ इन नेपाल काठमाडौँ नयाँ बजार गीताञ्जली कलेज अगाडि रहेको छ थ्याङ्क यू